नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सोलुखुम्बुको लिखुपिकेमा छैन एम्बुलेन्स, बिरामीलाई अस्पताल लैजानै समस्या। प्रदेश सरकारले किनिदिने आशमा गाउँपालिका बस्दा ज्यानै जोखिममा राख्नुपर्ने बाध्यता। चाँगुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन, 300 जनालाई बिना ब्याज 3 लाखका दरले ऋण। नगरवासीलाई उद्यमशील बनाउने पालिकाको लक्ष्य। कोरोना महामारीको चपेटामा परेका बागलुङका होमस्टेमा आन्तरिक पर्यटक बढे, घुम्न आउनेको संख्या बढेसँगै होमस्टे सञ्चालक दङ्ग परे। थप विकासमा नगरपालिका पनि जुटे। मोरङको सुन्दर हरैचा नगरपालिकाले कृषकलाई अनुदानमा दियो उपकरण, कृषकको समस्या विस्तारै समाधान गर्ने पालिकाको योजना। र तिलोत्तमा नगरपालिका र बुटवल उपमहानगरपालिकाका सडकमा छाडा चौपायाले दुःख दिँदै व्यवस्थापनमा कसैको पुगेन ध्यान, नगरपालिका नै हुन थाल्यो हैरान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। धेरैका लागि गाउँमा विकास सडक पुगेपछि हुन्छ भन्ने मान्यता विद्यमान छ। सडक पुगेपछि त गाउँले फड्को बाँड्छ, गाउँमा सेवा सुविधा थपिन्छ भन्नेको कमी छैन। तर सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा सडक त पुग्यो, तर एम्बुलेन्स पुग्न सकेन। सडक हुँदा पनि एम्बुलेन्स नहुँदा बिरामी अनेक उपायले सहर पुगेर उपचार गराउन बाध्य छन्। अझ जटिल रोगका बिरामी त ज्यान गुमाइरहेका छन्। यस्तो अवस्था हुँदा पनि गाउँपालिका भने एउटै एम्बुलेन्सका लागि प्रदेश सरकारको मुख ताकेर बसिरहेको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट विष्णु खड्काको एक रिपोर्ट। सोलुखुम्बुको लिखुपिके गाउँपालिका स्वास्थ्य चौकीमा यातायातको साधन एम्बुलेन्स नहुँदा समस्या भएको छ। विशेष गरी प्रसुति सेवा लिन आउने महिलाको लागि भनेर कतिपय जटिल बिरामी एम्बुलेन्सले काठमाडौँ लानुपर्ने भए पनि छिमेकी गाउँपालिकाबाट एम्बुलेन्स खोज्नुपर्ने बाध्यता छ। हामी अब सदरमुकामदेखि धेरै नै टाढा छौँ, लगभग 230-40 किलोमिटरको दूरीमा छौँ। त्यो पनि हामीसँग भएको यो जुन सडक सञ्जाल छ यो चाहिँ एकदमै अब अप्ठ्यारो छ, दुर्गमको बाटो हो। त्यो भएको कारणले गर्दाखेरि अब एम्बुलेन्स नहुँदाखेरिको पहिलो कुरा समस्या त के हो भने एम्बुलेन्स हुँदाखेरि तत्कालै बिरामीलाई रेस्क्यु गर्न सकिन्छ। जति बेला बिरामीलाई हामीले एउटा रिफर गर्नुपर्ने अवस्था देख्छौँ हामीले त्यति बेला नै पठाउन पाइयो। अब एम्बुलेन्स नहुँदा चाहिँ अरू गाडीहरू खोज्नु पऱ्यो। अब एम्बुलेन्समै पठाउनु पर्ने बिरामीहरू जस्तो गर्भवती बिरामीहरू अरू गाडीहरूमा हालेर लान पनि अप्ठ्यारो हुन्छ, एम्बुलेन्समै पठाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ अब समयमा उपचार नपाउने, धेरै शारीरिक रूपमा धेरै क्षति बिहोर्नु पर्ने यस्ता धेरै समस्याहरू छन्। गाउँपालिकामा बाटो नपुगेको पनि होइन, जिल्लाभरका अन्य केही स्वास्थ्य संस्थामा एम्बुलेन्स उपलब्ध भए पनि यस क्षेत्र
क्षेत्रका बिरामीलाई स्टेसनमा लैजानुपर्ने बाध्यता छ। लिखुपिकेमा एम्बुलेन्सको सट्टामा अन्य गाडीको खोजी गर्नुपर्ने अवस्था छ। हाम्रो लिखुपिकेमा अहिले जननिर्वाचित भएको 4 वर्ष लगभग 4 वर्ष बित्न लागिसक्यो। त्यो अवस्थासम्म एउटा एम्बुलेन्स खरिद गाउँपालिकाले गर्न सकेन। अहिले हाम्रा गाउँमा विभिन्न किसिमका बिमारी परिरहेका छन्। अब महिलाहरूको प्रस्तुति गर्ने समयमा हेर्ने हो भने कोही बेला त एउटा साधारण एउटा गाउँमा हेल्प पोस्ट छ, त्यसले गर्न सकेको सकिहाल्छ, नसकेको काठमाडौँ लानुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा कुनै हाम्रो यातायातको स्रोत साधन छैन कि क्युको गाडी पर्खिनुपर्ने अवस्था हुन्छ। क्युको गाडी पर्खिँदा बिमारीको घरमै मृत्यु हुने अवस्था कति त्यस्ता देखा परेका छन्। सकेसम्म छिटो भयो भने अब सबैलाई त्यस्तो अब हाम्रो जस्तो घटना अरूलाई नहोस्, सबैलाई सुविधा हुन्थ्यो। अब खै सकेसम्म छिटै आइदिए हुन्थ्यो हाम्रो लागि त। अब खै के हुन्छ। अब कार्तिक महिनाबाट हालसम्म 18 जनाभन्दा माथि प्रसुति गराइसकेको स्वास्थ्य चौकी चौलाखर्कमा कतिपय सुत्केरीलाई काठमाडौँ रिफर गर्नुपर्ने बाध्यता छ। तर एम्बुलेन्स नहुँदा बच्चा र आमाको स्वास्थ्य नै जोखिम हुने गरेको स्वास्थ्यकर्मी बताउँछन्। डेलिभरी केस आइसके त्यसमा आउँदाखेरि ब्रिज डेलिभरी उल्टो अवस्थाको, त्यसमा अन्य विभिन्न प्रकारका समस्या भएकै डेलिभरी पनि आइरहेका छन्। कतिपय चाहिँ बच्चा र आमालाई अक्सिजन नै दिनुपर्ने अवस्था पनि छ। बच्चालाई अक्सिजन बच्चाले बेगोनिम खायो, बच्चाले आफ्नो दिशा आफै खायो, सक्सनहरू गरियो, सबै गरियो, तर पनि उसलाई भन्ने बित्तिकै अक्सिजन नभइकन अक्सिजन भएपछि मात्रै उसलाई पठाउनु पर्ने, तर पनि पठाउन सकिएन र एम्बुलेन्स बोलाएर व्यवस्था हाम्रो शाखाको सरले ज्ञान सरले चाहिँ व्यवस्थापन गर्नुभयो, गरेर बल्ल तल्ल पठाइयो। यता स्थानीयले लामो समयदेखि समस्या भोगिरहेको भए पनि गाउँपालिका भने प्रदेश सरकारकै मुख ताकेर बसिरहेको छ। समस्याका बारेमा जानकार भए पनि प्रदेशले पठाउने भनेर बसेको जनप्रतिनिधि बताउँछन्। तर अब भने 25 लाख विनियोजित रकमबाट एम्बुलेन्स खरिद गर्ने तयारी गाउँपालिकाले गरेको छ। आउँछ। अब एउटा कुरा चाहिँ के हो भने त्यो हामीलाई दर्ता दिन्न भनेको छ स्वास्थ्य मन्त्रालयमा नि। अस्ति हाम्रो चाहिँ डेलिगेसन गएको थियो लिखुपिकेको, हामीले त्यहाँको चाहिँ त्यो सम्बन्धित विभागको मान्छेसँग चाहिँ कर्मचारीसँग चाहिँ हामीले चाहिँ ठुलो खालको वाद विवाद गरेर निक्लेका छौँ। यदि भएन भने तत्कालीन रूपमा हामी चाहिँ क्यास एमाउन्ट तिरेर भने पनि गाउँपालिकाको जनतालाई चाहिँ त्यो एम्बुलेन्स खरिद गरेर हामी चाहिँ उपलब्ध गर्छौँ र त्यसको कार्यविधि नेपाल सरकारले फेरिसकेपछि त्यसलाई गाउँपालिकाका नाममा पास हुने गरी एम्बुलेन्स अब मेरो विचारमा यो चैत महिनाभरिमा हामी खरिद गर्छौँ। हो, गाउँपालिकामा सडक भएर पनि एम्बुलेन्सको अभाव छ। जटिल बिरामी स्वास्थ्य चौकी आइहाले एम्बुलेन्स खोज्दा खोज्दै बिरामीको ज्यानै जाने सम्भावना छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। एम्बुलेन्स नहुँदा कसैले पनि ज्यान गुमाउनु नपरोस्। चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमण विश्वभर छिट्टै महामारीको रूप लिन पुग्यो। एसिया हुँदै युरोप अमेरिकासम्म यसले असर पुर्यायो। यही कारणले धेरैको रोजगारी समेत गुम्यो। विदेशमा काम गरिरहेका कति नेपाली रोजगारी गुमाएसँगै स्वदेश फर्किए। स्वदेशमा पनि नोकरी गर्दै आएका कामदार वर्गको रोजगारी गुम्यो। अहिले यसरी रोजगारी गुमाएकालाई स्थानीय सरकारले रोजगारी दिन विभिन्न कार्यक्रम अघि सार्न थालेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। कोभिड-19 को असर दूरदराज मात्र होइन, सङ्घीय राजधानीमा पनि पर्यो। उपत्यकामा पनि कतिको रोजगारी गुम्यो। त्यसमाथि स्वदेश फर्कने नेपालीको सङ्ख्याले त बेरोजगारको दरलाई बढाउन पुग्यो। यसैबीच यो दरलाई घटाउन र युवालाई उद्यमशील बनाउन भक्तपुरको चाँगुनारायण नगरपालिकाले मेयर उद्यमशीलता कार्यक्रम ल्याएको छ। कार्यक्रम मार्फत युवाको सम्वर्धन, उद्यमशीलता प्रवर्धनलाई प्रभावकारी कार्यान्वयन गरी युवालाई स्वरोजगार, व्यावसायिक एवं उद्यमी बनाउन आवश्यक दक्ष जनशक्तिको उत्पादन गर्न तथा उद्यमशीलता विकास हुने विश्वास नगरले लिएको छ। कार्यक्रम मार्फत 300 जना युवा वर्गले बिना ब्याज उद्यमशील बन्न पाउने दाबी नगरको छ। पहिलो चरणमा 300 उद्यमीहरू छानिन्छन् र 300 लाई हामी 7 दिनको ट्रेनिङ दिन्छौँ उद्यमशीलता विकास तालिम। कोभिडका कारणले विदेशमा जागिर गुमाएर फर्किनुभएकाहरू या नेपालमै यो लकडाउन कोभिडको कारणले जागिर गुमाउनु भएकाहरू र उद्यम गर्न तत्परता भएका, अठोट भएका उद्यमी मनसाय भएका बेरोजगार युवाहरू।
नगरले कार्यक्रमका लागि भन्दै आह्वान गरेको विज्ञापनमा 1100 बढीले निवेदन दिँदा 1012 जना भने छनौट भएका छन्। अब यीमध्ये 300 जनालाई बिना ब्याज 3 लाख ऋण उपलब्ध गराई उद्यमशील बनाउने लक्ष्य नगरपालिकाको छ। आज र भोलिकोबाट चाहिँ 1012 जनाबाट चाहिँ हामीले 600 जना छनौट गर्छौँ। 600 जना छनौट गरिसकेपछि त्यसबाट हामीले 28 जनाको चाहिँ एउटा 28 जनाको ग्रुप गरेर जम्मा 600 जनालाई सिप विकास तालिम दिन्छौँ र त्यो 600 जनाको बिजनेस प्रपोजल अनुसार चाहिँ हामीले नेपाल बैंकलाई सिफारिस गर्छौँ र नेपाल बैंकबाट चाहिँ 3 लाख रुपैयाँ चाहिँ 5 वर्षका लागि बिना ब्याज यसबाट दिइन्छ। बेरोजगारी युवालाई लक्षित गरिरहेको कार्यक्रममा 21 देखि 50 वर्षसम्मका युवालाई सहभागी गराइनेछ। बिना ब्याजमा उद्यमी बन्न पाउने भएपछि स्थानीय समेत दङ्ग छन्। पनि अलिअलि हालेको छु। अब त्यसमा पनि सामान थपेर अब निर्ब्याजी अब हामी त ब्याजमा चलाइरहेको छ नि त, अनि निर्ब्याजी पैसा हुने रे। अब तर हामीलाई अब पर्छ पर्दैन त त्यो त थाहा छैन। पऱ्यो भनेदेखि एकदम खुसी पनि छु। त्यही पसलमा सामान अरू लगानी गर्ने। अब पहिला किराना थियो भने अब त्यसमा जुत्ताहरू अरू सामान थपेर अब त्यसको लगानी गरेर अब कसरी हुन्छ आफै 2 पैसा कमाउने बाटो त ब्याज नपरेपछि त हामीलाई धेरै सजिलो हुन्छ नि। राम्रो त धेरै राम्रो हो। यसरी नगरपालिकाको सहयोगबाट युवा आफै उद्यमशील बनेर स्वरोजगार बन्न सक्छन्। तर यसको गलत फाइदा उठाउनु भने पक्कै हुँदैन। सरकारले सहयोग गर्दा त्यसमा सहभागी हुने तर कार्यान्वयनमा नल्याउने प्रवृत्ति भने युवाबाट बन्द होस्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले अझै पनि काम गर्न नसक्नुमा दोषी को हो भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अब अहिले चाहिँ देश संघीयतामा गइसके पछाडि शक्ति विकेन्द्रीकरण भइसके पछाडि चाहिँ अब जुन सोचेअनुसार चाहिँ काम नभएकोमा चाहिँ मैले दुवै पक्ष को गर्दाखेरि चाहिँ नभएको भन्ने ठान्छु। किन भन्दा अब एक त पुनर्संरचनामा गइसके पछाडि चाहिँ यो पिरियडमा चाहिँ अब कसरी काम गर्ने, कुन तरिकाले काम गर्ने भन्ने कुराको ज्ञान चाहिँ जनप्रतिनिधिहरूमा अलि नयाँ परिवेश भएको हुनाले चाहिँ नभएको पनि हो। अनि अर्को कुरा के हो भन्दा अब अहिलेको समयमा चाहिँ राजनीतिक खिचातानी बढी भयो। जनता वास्तविक रूपमा अन द स्पोट गएर चाहिँ जनताको आवश्यकता र मागहरू के छ भन्ने कुराहरूमा बढी केन्द्रित नभएर चाहिँ यसमा चाहिँ अब विकास निर्माणका कार्यक्रमहरू भइरहँदा पनि चाहिँ वास्तविक रूपमा जे जस्तो उहाँहरूले गर्नुपर्थ्यो, जुन जोस जागरले उहाँहरूले चाहिँ त्यो कामहरू गर्नुपर्थ्यो त्यो चाहिँ भएको चाहिँ म देख्दिनँ। अहिले अब भन्नुपर्दाखेरि चाहिँ देश सङ्घीय संरचनामा गइसकेको छ। अहिले यो नयाँ संरचना बनेको छ। जस्तै अब अहिले 3 तहको सरकार भइसकेपछि चाहिँ अहिले सरकार त्यति जनताहरूप्रति चाहिँ उत्तरदायी हुन सकेको छैन। यसको कारण चाहिँ अहिले एउटा त नयाँ संरचना भयो नै। अब अर्को भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरूमा चाहिँ त्यस्तो अब काम गर्ने अनि जनताहरूको लागि काम गर्ने जोस जागर जुन इच्छा शक्ति बोकेर चाहिँ उनीहरू राजनीतिकमा उम्मिएका हुन्। उनीहरूले चाहिँ जनताहरूलाई विश्वास दिलाउन सकेको छैन, जनताप्रति चाहिँ उत्तरदायी हुन सकेको छैन। काम गर्न नसक्नुमा नयाँ अभ्यासलाई भन्दा पनि जनप्रतिनिधिलाई दोष दिनुपर्छ। किनभने उपयुक्त लाग्छ। किनभने जनताको चाहना, जनताको भावना बुझेर जनप्रतिनिधि काम गर्न गरेको पाइँदैन। तर जनप्रतिनिधि त्यो अभ्यासबाट अझै बुझेकै छैन। किन भन्दाखेरि तिनीहरूले पढाइ नै हुँदैन। अनि कसरी जनप्रतिनिधिले काम गर्छ त? जनप्रतिनिधिलाई के हुनुपर्छ? अभ्यास हुनुपर्छ, पढाइ हुनुपर्छ। तब मात्र जनप्रतिनिधिले जनताको चाहना इच्छाअनुसार काम गर्न सक्छ। त्यसकारण सरकारले ल्याएको नयाँ अभ्यास चाहिँ ठिकै हो। तर जनप्रतिनिधिले जुन अभ्यास बुझेर गर्नुपर्ने काम थियो त्यो काम गर्न नसक्नुले यसको मेन दोषी, स्थानीय सरकारको विकास निर्माण मेन दोषी चाहिँ जनप्रतिनिधि नै हो जस्तो लाग्छ मलाई। यसमा त मेरो विचारमा त के हो भने त अब जनप्रतिनिधि दिन चाहन्छु। किनभने अब जति काम गर्ने हाम्रो स्थानहरूमा गर्ने जनप्रतिनिधिले हो। किनभने मैले यो वालमा यहाँ मैले कति बर्खा लगाएपछि कति भत्किन्छ, वर्ष साल भत्किन्छ। मैले कतिपय बारम्बार भनिसकेँ त अहिलेसम्म यहाँको वास्ता गरेका छन्। आखिरमा यो बाटो पनि भत्किने सम्भावना भइसक्यो। भोलि यो बाटै ब्लक हुने टाइम भइसक्यो। मैले कतिचोटि भनिसकेँ, उहाँले सुन्नु भएको छैन। हुन्छ भन्नु तर अहिलेसम्म भएको छैन।
अहिलेका जनप्रतिनिधिहरू विशेष गरेर जनतामुखी भन्दा पनि कार्यकर्तामुखी भएका छन् र पछिल्लो समयको यो राज्य व्यवस्थाले पनि जनप्रतिनिधिहरूलाई केही हदमा समस्या चाहिँ भइरहेको छ। विभिन्न कार्यविधिहरू स्थानीय तहमा दिँदाखेरि एउटै कामहरू गर्दाखेरि जनप्रतिनिधिहरूलाई केही भार भएर केही काम असजिलो चाहिँ भएको छ र पुरै अहिलेको राज्य व्यवस्थाले नै यो कुरालाई असर गरेको हो भनेर चाहिँ भनिँदैन, किनकि जनप्रतिनिधिहरूले पनि थुप्रै गल्तीहरू थुप्रै सुधार गर्नुपर्नेहरू छन्, किनकि कार्यकर्तामुखीहरू बढी भएका छन् जनप्रतिनिधिहरू र उपभोक्ता समितिहरू कुनै केही उपभोक्ताको समितिहरू पनि गठन गर्दाखेरि बढी जस्तो आफ्ना कार्यकर्ताहरूलाई आफन्त इष्टमित्रहरूलाई बढी चाहिँ प्राथमिकता दिने र अरू साधारण जनताहरूलाई विशेष प्राथमिकता कम दिने गरेको पाइएको छ। खास गरिकन नेपालको संविधान 2072 को परिकल्पना पछाडि हामीले संघीयताको अभ्यास गऱ्यौँ र संघीयताको अभ्यास गर्ने सवालमा स्थानीय तहहरूको परिकल्पना गरियो, अर्थात् स्थानीय सरकारको परिकल्पना गरियो। तर स्थानीय तह अर्थात् स्थानीय सरकारलाई चाहिँ हामीले संघीयताको मर्म अनुरूप सबल र सक्षम सरकारको रूपबाट अगाडिपट्टि बढाउने संवैधानिक व्यवस्था त गऱ्यौँ, तर संवैधानिक व्यवस्थाका बावजुद पनि 2-4 कमी कमजोरीहरू चाहिँ हामीले देख्यौँ। एउटा कारण के जस्तो लाग्छ भने मलाई तपाईँको 20 वर्षपछि स्थानीय सरकार आएको त्यो कारणले गर्दाखेरि जनताको कामहरू आवश्यकताहरू अब अपेक्षाहरू धेरै हुनु र अनि तपाईँको चाहिँ नि जनप्रतिनिधि उत्तरदायित्व नहुनु, जसको जनताको काममा नगरेर आफ्नो राजनीतिक खिचातानीमा गर्नु र अनि आफ्नो आवश्यकतामा मात्रै काम गर्नुमा जस्तो लाग्छ मेरो विचारमा। खास गरी स्थानीय निकायले आफ्नो लक्ष्यअनुसार काम गर्न नसक्नुको पछाडि मुख्यतया राजनीतिक खिचातानी पनि छ। पूर्ण रूपमा गाउँपालिका नगरपालिकाहरू एकलौटी हिसाबले एउटै राजनीतिक दलले जितिरहेको अवस्था छैन र उनीहरूले नयाँ कर्मचारी आउँदा कर्मचारीको उचित व्यवस्थापन गर्न नसक्नु पनि यसको कारण रहेको छ र वर्षौँदेखि स्थानीय निकायहरू जनप्रतिनिधि विहीन भएको अवस्थामा र स्थानीय निकायका पुराना जनप्रतिनिधिहरू नभएको कारणले उनीहरूमा काम गर्ने अनुभव कम भएको कारणले पनि विशेष गरी स्थानीय निकायहरूले आफ्नो लक्ष्यअनुसार कार्य सम्पादन गर्न सकिरहेका छैनन्। त्यो जनप्रतिनिधि कमजोरी भन्दा पनि अब के कमजोरी भन्नु, मैले चाहिँ अब जनप्रतिनिधि भन्दा अब जनताको कमजोरी देखेँ। जनताले चाहिँ अब छान्न सकिँदैन, योग्य मान्छे आउन सक्दैन, ल्याउन सकिँदैन, टिकट दिन मानिँदैन, जुनसुकै पार्टीमा पनि त्यही देखेँ मैले। अब यो अस्ति स्थानीय चुनावभन्दा अगाडि के भयो भने होइन किन उहाँलाई टिकट भन्दाखेरि उहाँ सोझो साझो मान्छेले चाहिँ जिताउँदाखेरि यसो हामी कार्यकर्तालाई हुन्छ भन्ने मान्छेहरू पनि विभिन्न दलबाट भेटियो भनेपछि कहाँ अनि यो म जनप्रतिनिधिलाई पनि दोष दिने। उसँग ज्ञानै छैन, जनप्रतिनिधिहरूले ज्ञानै नभएको जनप्रतिनिधि भएको छ नि त, त्यो कारणले हुनसक्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सोलुखुम्बुको लिखुपिकेमा छैन एम्बुलेन्स, बिरामीलाई अस्पताल लैजानै समस्या। प्रदेश सरकारले किनिदिने आशमा गाउँपालिका बस्दा ज्यानै जोखिममा राख्नुपर्ने बाध्यता। चाँगुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन, 300 जनालाई बिना ब्याज 3 लाखका दरले ऋण। नगरवासीलाई उद्यमशील बनाउने पालिकाको लक्ष्य। कोरोना महामारीको चपेटामा परेका बागलुङका होमस्टेमा आन्तरिक पर्यटक बढे, घुम्न आउनेको संख्या बढेसँगै होमस्टे सञ्चालक दङ्ग परे। थप विकासमा नगरपालिका पनि जुटे। मोरङको सुन्दर हरैचा नगरपालिकाले कृषकलाई अनुदानमा दियो उपकरण, कृषकको समस्या विस्तारै समाधान गर्ने पालिकाको योजना। र तिलोत्तमा नगरपालिका र बुटवल उपमहानगरपालिकाका सडकमा छाडा चौपायाले दुःख दिँदै व्यवस्थापनमा कसैको पुगेन ध्यान, नगरपालिका नै हुन थाल्यो हैरान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका।
उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना महामारीको चपेटामा परेका बागलुङका घरवास होमस्टेमा आन्तरिक पर्यटक देखिन थालेका छन्। 1 वर्षपछि ग्रामीण क्षेत्रमा सञ्चालित होमस्टेमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको हो। जिल्लामा पहिलो पटक सञ्चालनमा आएको अतिथि सत्कार सामुदायिक घरवास भकुण्डेमा पछिल्लो 1 महिना यता बिदाका दिनमा पर्यटकले भरिन थालेको छ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। जिल्लाका झण्डै 3 दर्जन गाउँमा होमस्टे सेवा सञ्चालनमा छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 पछि ठप्प बनेका अधिकांश घरवास सेवा बिस्तारै सुरु हुन थालेको छ। कोभिडको जोखिम कम हुँदै गएकाले आन्तरिक पर्यटकलाई खुला गरिएका घरवास पहिलेका जस्तो भरिभराउ भने हुन सकेका छैनन्। कोरोनाको जोखिम कायम रहेकाले धेरै पर्यटक अझै घुम्न रमझम गर्न हौसिएका छैनन्। तर महामारीको समयमा ठप्प रहेका घरवासमा बिस्तारै चहल पहल देखिन थालेको छ। ले थोरै प्रभाव पार्यो। अहिले के अरे नर्मल्ली अब पर्यटकहरू भित्रिने क्रममा छ। विशेष गरी बाह्य अन्त के अरे अन्तर पर्यटकहरूले यहाँको लोकल खानाहरू धेरै माग्छ। त्यो लोकल परिकारहरू जस्तै उयोहरू भयो। यहाँको अब यहाँको जस्तो अर्ग्यानिक सागसब्जी हो होइन, यहाँको लोकल त्यस्तो परिकारहरू उहाँको अनुसार। काठेखोला गाउँपालिका 7 रेशममा सञ्चालनमा रहेको डोटा देउराली सामुदायिक घरवासमा पनि आन्तरिक पर्यटक पुग्न थालेका छन्। स्थानीय खानाको स्वाद र घरवास आसपासमा रहेका पर्यटकीय क्षेत्रमा घुम्नका लागि पुग्नेको सङ्ख्या धेरै छ। घरवासबाट देखिने प्राकृतिक दृश्यका साथै स्थानीय जातजातिको मौलिक कलाले होमस्टेमा आउनेको मन जित्दै आएको छ। अहिले आन्तरिक पर्यटक आउने क्रम सुरु भएको छ। खर्च अब त्यहाँबाट खासै उनीहरूलाई पनि तिर्नु पर्दैन। सिँचाइको कुलो हो। सिँचाइको कुलो भएको हुनाले अब त्यो सिँचाइलाई पनि डिस्टर्ब हुँदैन। त्यहाँभन्दा माथि खेतहरू नभएको कारणले गर्दा त्यहाँभन्दा तलतिर झरिराखेको पानीले सिँचाइ पनि हुने र त्यसपछि मिल पनि चल्ने भएको हुनाले अब त्यहाँ त्यो उद्योग पनि राम्रो भएको छ। र त्यो गर्दाखेरि उनीहरूले पानीलाई ट्याक्स नतिरेपछि त अनि त्यहाँबाट सस्तो छ। अन्त 8-9 रुपियाँ 10 रुपियाँ 8-9 भन्यो, फर्काउने पैसा हुँदैन, 10 रुपियाँ पर्छ। अनि प्रति पाथीको उनीहरूले त्यहाँ 5 रुपियाँमा गरिरहेको छ, आधै सस्तो पर्छ। त्यो गर्दाखेरि पनि हामीलाई अब धेरै जसो त्यहीँ नै जानेर त्यही गर्ने खालको वातावरण भनेको हामीलाई सस्तो भएको कारणले पनि त्यो भएको छ। कामको सिलसिलामा गाउँमा पुग्नेका लागि समेत गतिलो आवास बन्ने गरेका छन् यहाँका घरवास। विभिन्न योजना र परियोजनाका काम लिएर गाउँ पुग्ने पनि घरवासमा बसेर रमाउने गरेका छन्। बागलुङका गाउँमा रहेका होमस्टेलाई व्यावसायिक रूपमा भन्दा पनि सेवामुखी बनाइएको छ। कतिपय ठाउँमा होमस्टे चलाएर नै दैनिक गुजरात चलाउने गरिरहेका छन्। आर्थिक हिसाबले, भौतिक हिसाबले, सामाजिक हिसाबले आफ्ना गतिविधिहरू अगाडि बढाएका छन्। यसका चाहिँ भौतिक संरचनाको हिसाबले अत्यन्तै महत्त्वपूर्ण कामहरू निर्माण भएको छ। अब यसलाई डेकोरेसन गर्ने, यसलाई प्रचार गर्ने, यसबाट अतिथिहरूलाई सम्मान गर्ने, अतिथिहरूबाट आय आर्जनको सुरु गर्ने, गाउँमा तालिम गोष्ठी सेमिनारहरू यस्तो विकास गर्नका निम्ति उहाँ आएका पाहुनाहरूलाई राख्नका निम्ति यसले महत्त्वपूर्ण योगदान पुऱ्याएको छ। खास गरेर यो वडा कार्यालय मात्र नभएर वडा कार्यालयको संयोजनमा तपाईँको प्रदेश सरकार, गाउँपालिका, सङ्घको योजनाहरू यसमा निर्माण छन्। पदमार्गहरू, कटेजहरू, भ्यू पोइन्टहरू यिनीहरूले निर्माण गर्दै झरनाहरू यस्तो कामहरू गरिरहेछ। खानाको रूपमा कोदोको पिठोबाट बनाइएको पुवा, सेल, रोटी, गुन्द्रुक र भट्टको तरकारी, स्थानीय जातका गोलभेडाबाट बनाएको चटनी, स्थानीय रूपमा उत्पादन भएका मकै लगायतका परिकार पस्किने गरिन्छ। रेसका अधिकांश घरमा स्थानीय जातका कुखुरा पालिएको छ। नजिकैको जङ्गलमा पाइने बाँकोबाट गुन्द्रुक बनाएर राखिएको छ। कोरोना महामारीपछि बिस्तारै बढेको चहल पहलले घरवास सञ्चालकहरूमा
उत्साह छाएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धादिङको ज्वालामुखी गाउँपालिकाका अध्यक्ष विनोद राज तिमल सिन्हा। उहाँसँग पालिकाले समृद्धि हासिल गर्न हालसम्म गरेका काम, कृषि र पूर्वाधार विकासमा गरेका प्रयास लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र पूर्वाधारलाई पालिका समृद्धिको आधार भन्नुभएको छ। यी अभिभारा पूरा गर्ने नीति र रणनीति चाहिँ के छन् तपाईहरुका भनिदिनुस् न। हाम्रो गाउँपालिकाको मूल नारा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने नारालाई हामीले चाहिँ आत्मसात गर्दै 2074 साल वैशाख 31 गते सम्पन्न भएको निर्वाचनबाट हामी निर्वाचित जनप्रतिनिधि आए पश्चात त्योभन्दा पहिला स्थानीय तहमा लामो समयसम्म जनप्रतिनिधि विहीन रहेको कर्मचारीको भरमा चाहिँ तपाईँको के छ भने दैनिकी कामकाज भन्दा अरू विकास निर्माणका गतिहरू खासै अगाडि बढ्न नसकेको अवस्थामा हामी निर्वाचित भएर आए पश्चात हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ स्थानीय तहलाई प्राप्त भएको 22वटा एकल अधिकारलाई उपयोग गर्दै विभिन्न ऐन, नियम, कानुन, कार्यविधिहरू बनाउने काम गरेका छौँ। विकास निर्माणका दृष्टिकोणले हामी निर्वाचित भएर आउनु पूर्व चाहिँ धेरै सडकहरू चाहिँ गाउँ बस्ती टोलसम्म पुगेका थिएनन्। अहिले सबै स्थानमा सडकको हामीले विस्तार गरेका छौँ, सडकको हामीले विस्तार उन्नति गरेका छौँ। हाम्रो गाउँपालिकामा 4वटा मूल सडकहरू पर्दछन् जो मूल सडक अन्तर्गत बस सेवा सञ्चालन हुन्छ। सबै हामीले यो बर्खायाममा समेत बस चल्न सक्ने बनाएर ग्रामीण हामीले गरेका छौँ र गाउँपालिकाको केन्द्रसम्म जानका लागि चाहिँ अहिले हाम्रो पालो पत्रे कार्य पनि भइराखेको छ। त्यसै गरी कृषि सडक, बस्ती स्तरीय सडक चाहिँ हामीले नयाँ निर्माण गरेका छौँ। त्यसै गरी कृषिको क्षेत्रमा कृषि चाहिँ तपाईँको यो परम्परावादी खेती प्रणाली, यथास्थितिवादी कृषि प्रणालीलाई हामीले चाहिँ कृषिमा अलिकति आधुनिकीकरण, कृषिमा अलिकति जस्तो कि यो कृषि र पशुपालनमा चाहिँ कृषकले कस्ता सुविधा पाएका छन् त अध्यक्षज्यू? कृषिमा हामीले धेरै प्रविधिहरू भित्राएका छौँ। हामीले कृषकहरूलाई चाहिँ धेरै मात्रामा यो पावर टिलर, हाते ट्र्याक्टरहरू वितरण गऱ्यौँ। त्यसै गरी हामीले कृषिमा आवश्यक परेको कृषकलाई आवश्यक परेको खण्डमा हामी कृषि प्राविधिक उपलब्ध गराउँछौँ। कृषकहरूलाई हामीले सिजन अनुसारको धान, मकैका बिउहरू हामीले वितरण गरेका छौँ अनुदानमा। त्यसै गरी कृषि प्याकेज क्षेत्रहरू हाम्रो गाउँपालिका एउटा लगभग धादिङ जिल्लाकै प्रसिद्ध पिँडालु उत्पादन हुने ठाउँ हाम्रो वडा नम्बर 5 पर्छ। त्यो खरी पिँडालुको नामले परिचित छ। त्यसै गरी अन्य फलफुल खेतीका कार्यक्रमहरू पनि हाम्रो गाउँपालिकामा छ। हामीले चाहिँ यो कृषि पकेट क्षेत्रहरू हामीले निर्माण गरेका छौँ। चालु आर्थिक वर्षमा कम्तीमा 1 वडा 1 उत्पादनको नीति हामीले ल्याएका छौँ। त्यो अहिले कार्यान्वयनको चरणमा छ। त्यसै गरी कृषकहरूलाई तालिम दिने, बिउ बिजन वितरण गर्ने र सकेसम्म विषादी प्रयोग भन्दा पनि अर्ग्यानिक कृषितर्फ हामी एउटा उन्मुख गराउँदै। हजुर, जस्तो कि अध्यक्षज्यू एक गाउँ एक उत्पादनको नारा नै छ तपाईहरुको। पालिका खाद्यान्नमा चाहिँ आत्मनिर्भर भइसकेको हो र? आत्मनिर्भर हाम्रो गाउँपालिका खाद्यान्नमा लगभग आत्मनिर्भर नै छ। तर अब अलिकति के छ भनेदेखि रोजगारीका कारणले अथवा अध्ययनका सिलसिलामा अधिकांश युवाहरू गाउँमा अलि हुनुहुन्न, अलिक कमै हुनुहुन्छ र अलि उमेर काटेका चाहिँ बाआमा नागरिकहरू बढी बसोबास गर्नुहुन्छ। त्यसो भएकाले जति रहनु भएको छ उहाँहरूले यो कोभिडको बेलामा त झन् बाहिर रहनुभएका नागरिकहरू पनि गाउँपालिकामा फर्कनु भयो। धेरै बाँझो जमिनहरू चाहिँ अहिले खेतीपाती गर्न योग्य भएका छन्। खेती गर्न उहाँहरू लाग्नु भएको छ।
हजुर अध्यक्षज्यू, जस्तो कि उद्यमशीलतालाई पनि प्राथमिकता दिएका छौँ भन्नुभएको छ, पालिकाभित्र कस्ता व्यक्तिहरू कस्ता उद्यममा सहभागी छन् तिनीहरूका लागि पालिकाले के सहयोग गरेको छ? हामीले हाउस वायरिङ, प्लम्बिङ लगायतका तालिमहरू, सिलाइ कटाइका तालिमहरू धेरै चरणमा सञ्चालन गरिसकेका छौँ। सिटिबिटीबाट प्राप्त चाहिँ प्रमाणपत्रहरू उहाँहरूलाई हामीले उपलब्ध गरेका छौँ। अहिले सरकारले वितरण गर्ने भनेको सहुलियत दरको ऋण प्रवाहमा पनि हामी सहजीकरणको भूमिका निर्वाह गरेका छौँ र लघु उद्यम विकासका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। उद्यम विकास सहजकर्ता हामीले नियुक्ति गरेका छौँ। हाम्रो उद्यम विकास सहजकर्ता मार्फत अहिले पनि सञ्चालन भइराखेका छन् मोबाइल बनाउने तालिम, त्यस पछाडि गएर यो सिलाइ कटाइका तालिमहरू, विभिन्न खाले मौरी व्यवसायसँग सम्बन्धित तालिम, त्यस पछाडि व्यावसायिक तरकारी खेती तालिम, विभिन्न खाले तालिमहरू हामीले सञ्चालन गरेर व्यवसायीहरूलाई व्यावसायिक बनाउनको लागि गाउँपालिकाले अग्रसर भूमिका निर्वाह गरेको छ भन्ने हामीलाई लागेको छ। हजुर अध्यक्षज्यू, हामी अन्तिममा छौँ। मैले यहाँलाई सोध्न चाहे पूर्वाधार विकासमा तपाईँहरूले गरेका उल्लेख्य उपलब्धि चाहिँ के हुन् भनिदिनुहोस् न। मैले अहिले यहाँलाई निवेदन गरेँ, हामीले धेरै सडकहरूको स्तर उन्नति गऱ्यौँ। खानेपानीको कार्यक्रम हामीले धेरै सञ्चालन गरेका छौँ। हामीले 3वटा स्थानबाट डिप बोरिङ मार्फत हामीले जमिन मुनिको पानी माथि निकालेर वितरण गर्ने कार्यको हामी अन्तिम चरणमा छौँ। त्यसै गरी धेरै ठाउँमा लिफ्ट सिस्टम मार्फत हामीले खानेपानीका आयोजना योजना सञ्चालन गरेका छौँ। हामीले एक घर एक धाराको अवधारणा ल्याएका छौँ। त्यसै गरी विद्युतको हामी निर्वाचित भएर आउनु पूर्व अधिकांश स्थानमा काठका पोलहरू, जीर्ण रहेका पोलहरू थिए। हामी निर्वाचित भएर आए पश्चात मलाई लाग्छ अब धेरै काम हामीले गरेका छौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सोलुखुम्बुको लिखुपिकेमा छैन एम्बुलेन्स, बिरामीलाई अस्पताल लैजानै समस्या। प्रदेश सरकारले किनिदिने आशमा गाउँपालिका बस्दा ज्यानै जोखिममा राख्नुपर्ने बाध्यता। चाँगुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन, 300 जनालाई बिना ब्याज 3 लाखका दरले ऋण। नगरवासीलाई उद्यमशील बनाउने पालिकाको लक्ष्य। कोरोना महामारीको चपेटामा परेका बागलुङका होमस्टेमा आन्तरिक पर्यटक बढे, घुम्न आउनेको संख्या बढेसँगै होमस्टे सञ्चालक दङ्ग परे। थप विकासमा नगरपालिका पनि जुटे। मोरङको सुन्दर हरैचा नगरपालिकाले कृषकलाई अनुदानमा दियो उपकरण, कृषकको समस्या विस्तारै समाधान गर्ने पालिकाको योजना। र तिलोत्तमा नगरपालिका र बुटवल उपमहानगरपालिकाका सडकमा छाडा चौपायाले दुःख दिँदै व्यवस्थापनमा कसैको पुगेन ध्यान, नगरपालिका नै हुन थाल्यो हैरान। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। नेपाल कृषि प्रधान देश हो, यो कुरा कतै लुकेको छैन। तर बढ्दो सहरीकरणले कृषि उब्जनीमा कंक्रिट घर निर्माण भएसँगै उब्जनी गर्ने व्यावसायिक खेती गर्ने प्रणाली हराउँदै गएको छ। अझ किसानले उब्जनी गरेको फसलको मूल्य नपाउने लगायतका समस्या त कति हो कति।
2 दशकपछि बनेको स्थानीय सरकारले कृषिमा देखिएको यही समस्या समाधान गर्ने योजना अनुसार कृषकलाई विभिन्न सहयोग जुटाउँदै आएको छ। कृषि उपकरणदेखि अनुदान दिँदै कृषकलाई हौसला प्रदान स्थानीय सरकारबाट भइरहेको छ र कृषक पनि दुःख सुखमा साथ दिन स्थानीय सरकारले देखाएको अग्रसरताप्रति खुसी छन्। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट। मोरङको सुन्दर हेरैचा नगरपालिकाले कृषि क्षेत्रमा सिँचाइ समस्या हुने 57 जना किसानलाई विद्युतीय मोटर वितरण गरेको छ। नगरपालिकाले धान, गहुँ, मकै, तोरी, ड्रागन फ्रुट, फलफुल खेती, बोयर जातका बोका, पावर ट्रेलर, मकै छोडाउने मेसिन, स्प्रे मेसिन लगायत अनुदानमा वितरण गरेको छ। नगरमा किसान आर्थिक समृद्धिसँगै आत्मनिर्भर तथा व्यावसायिक किसान बन्न नगरपालिकाले कृषि सम्बन्धी तालिम, माटो परीक्षण लगायतका कार्यक्रम पनि अघि सारेको छ। के विषयहरू राख्ने, त्यो सम्मेलन सकिँदै गर्दा त्यसको घोषणापत्र के जारी हुने, यो विषयमा हामी काम गर्न खोजिरहेको छौँ। मैले बजेट बनाउँदै गर्दा हामी बोर्डमा बसेका थियौँ, यो के हो किसान सम्मेलन, के कार्यक्रम ल्याएको मेयरले भन्नुभयो साथीहरू मलाई बोर्डमा। मैले भने किसानहरूको वास्तवमा भोइस त्यहाँ मात्रै रिप्रेजेन्ट हुन्छ जति बेला उहाँहरू युनाइटली आएर हामीसँग कुरा राख्ने सक्नुहुन्छ, राख्नुहुन्छ विभिन्न विषयमा। त्यसकारण किसान सम्मेलनको अवधारणा ल्याएका छौँ। यसमा तपाईँहरूलाई खबर हुन्छ, संस्थागत प्रतिनिधित्व, वडागत प्रतिनिधित्व, जेन्डरको प्रतिनिधित्व कसरी गराउने भन्ने विषयमा तपाईँहरू छलफल गर्छौँ हामी र यो कार्यक्रम हुन्छ। नगरपालिकामा बोरिङको माग बढेको छ भने वितरण गरेको मोटरबाट 38 हेक्टर जमिनलाई सिँचाइ पुग्नेछ। 217 वटा निवेदन मध्ये 57 जना किसानलाई यस वर्ष उपकरण वितरण गरिएको छ। त्यसबाट किसानले पाउने भनेको चाहिँ हामीले दिने चाहिँ इलेक्ट्रोनिक मोटर 2x3 को चेक बल अनि सक्सन पाइप र टी बोतल लगायतका हेड, कलको हेड यहाँबाट वितरण र साना साना केही सामग्री उहाँहरूले किन्नुपर्ने हुन्छ र जहाँ जीआई पाइपसम्मको काम उहाँहरूले आफैले स्वयंले गर्नुपर्नेछ। त्योभन्दा माथिको सामग्री चाहिँ हामीले दिने। 50% किसान सिँचाइ अभावकै समस्यामा खेती गर्न सकिरहेका छैनन्। प्लटिङका कारण कुलो, पैनी तथा जलाशय क्षेत्र मासिएकोले किसान समस्या भोग्दै आइरहेका थिए। तर अहिले नगरपालिकाले सहयोग गर्न थालेपछि किसानलाई राहत मिलेको छ। यहाँबाट सुविधा पाएकोमा धानको बिउ पाइएको छ, स्प्रे पाइएको छ, अनि मकै छोडाउने मेसिन पाइएको छ। अब यहाँ मटर पाइँदैछ। मैले बुझेको कुरा यति हो। मकैको बिउ चाहिँ अब लगिएन, थाहा पाइएन, त्यसमा थाहा भएन है। अब त्यो गोरे आएको गराउने म जान्दिनँ, तर मैले पनि 3 वर्षदेखिको यहाँ लगभग 3-4 तारको धान लगेर 500 बिघा जग्गामा लगाइ नै राखेको छु। त्यो चाहिँ राम्रै लाग्यो। किसानहरूलाई स्थानीय तहले गरेको सहयोगका कारण ठूलो राहत मिलेको छ। यसरी नै कृषिमा निरन्तर सहयोग गर्नुका साथै उब्जनी नभएको समयमा वा बालीमा कुनै प्रकारको क्षति भएमा बीमा लगायतका कार्यक्रम पनि नगरपालिकाले अघि सार्नुपर्ने कृषकहरूको माग छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। स्थानीय पाठ्यक्रम निर्माणमा जुट्यो अर्घाखाँचीको सन्धि खर्क नगरपालिका। सरकारवालाहरूको सहभागितामा अन्तर्क्रिया सम्पन्न। महोत्तरीको गौशाला नगरपालिकाको एक विद्यालयमा कार्यरत शिक्षकलाई वडा नम्बर 9 का वडा सचिव उमाकान्त महतोले हातपातको प्रयास गरेपछि शिक्षक आन्दोलित, पठन पाठन ठप्प। सामाजिक सुरक्षा भत्ता हिनामिना गरेको आरोपमा अख्तियारद्वारा महोत्तरीको साबिक सिङ्ग्याही गाविसका तत्कालीन सचिव विनोद कुमार सिंह र कार्यालय सहायक नारायण यादव विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। उनीहरू विरुद्ध 6,29,000 रुपियाँ बिगो माग दाबी। टिकटकले भाइरल बनायो ललितपुर महानगरपालिका 4 मा रहेको मल पोखरीलाई। बासिलो जग्गा भएकोले दुर्घटना हुन सक्ने भन्दै प्रहरी परिचालन। म्याग्दीको बेनी नगरपालिकाको सामुदायिक चोक र हाडेभिरमा ट्राफिक प्रहरी पोस्ट स्थापना। नगर प्रमुख हरिकुमार श्रेष्ठले गरे पोस्टको उद्घाटन। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाका सहकारी संस्थाका कर्मचारीका लागि लेखा व्यवस्थापन तालिम जारी। तालिम 29 चैतसम्म चल्ने। बैतडीको सिगास गाउँपालिकाका विभिन्न विद्यालयमा निजी स्रोतमा कार्यरत स्वयंसेवक शिक्षकलाई पालिकाले गत साउनदेखि तलब दिएन। शिक्षकद्वारा आन्दोलन चर्काउने चेतावनी।
सिन्धुलीको कमलामाई नगरपालिकाको आयोजनामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 8 दिने व्यवसाय सचेतना तालिम सम्पन्न। तालिममा 30 जना महिलाको सहभागिता। ऐतिहासिक महत्त्वको गायत्री गुफामा पूर्वाधार निर्माण गर्दै पर्वतको फलेवास नगरपालिका। उपप्रमुख मन्जु अधिकारीद्वारा गुफा भवनको शिलान्यास। ताप्लेजुङका 61 वडामा स्वास्थ्य बिमा कार्यक्रम सुरु। वडाका दर्ता सहयोगीका लागि फुङलिङमा 3 दिने अभिमुखीकरण तालिम सञ्चालन। बिस्कट जात्रा नजिक आएपछि भक्तपुर नगरपालिकाद्वारा स्थानीयलाई स्वास्थ्य सामग्री वितरण। टोल टोलमा स्वयंसेवीका परिचालन। कोरोना संक्रमणको दोस्रो लहर आएसँगै नगरवासी र गाउँवासीमा स्वास्थ्य मापदण्ड पालना गर्न देशभरका स्थानीय तहद्वारा आग्रह। 18 वर्ष मुनिका व्यक्तिमा संक्रमण दर उल्लेख्य वृद्धि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। शीर्षा नदीको प्रदूषण नियन्त्रण गर्न माग गर्दै वीरगञ्ज महानगरपालिकाको रानीघाट र रामगढवा क्षेत्रका स्थानीय आन्दोलित। नगर प्रमुख र सरोकारवालालाई ध्यानकर्षण गराउँदा समेत सुनवाई नभएको स्थानीयको गुनासो। राष्ट्रिय वाणिज्य बैङ्कको समन्वयमा काठमाडौँ महानगरपालिका 22 स्थित नागिस्तान चोकमा ट्राफिक प्रहरी बत्ती जडान। सडक प्रयोगकर्तालाई सहज। तनहुको बन्दीपुर गाउँपालिकाको संस्थागत स्व मूल्याङ्कन नतिजा सङ्घीय मामिला मन्त्रालयद्वारा सार्वजनिक। स्व मूल्याङ्कन गर्दा 65% नतिजा प्राप्त। सार्वजनिक सम्पत्ति अतिक्रमण गरेको भन्दै झापाको दमक नगरपालिका 7 को सुकुम्बासी बस्तीमा नगरपालिकाले चलायो डोजर। सुकुम्बासी परिवारको बिचल्ली। स्याङ्जाको आँधीखोला गाउँपालिकाले 50% अनुदानमा फलफुलका बिरुवा र प्लास्टिक टनेल वितरण गर्ने। इच्छुक कृषकले 10 वैशाखभित्र पालिकाको कृषि शाखा वा वडा कार्यालयमा निवेदन दिनुपर्ने। कर्मचारीले महिलालाई दुर्व्यवहार गरेको भन्दै पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा अन्तरपार्टी महिला सञ्जालद्वारा लगाइएको ताला खुल्यो। कामकाज सुरु। धनुषाको शहीद नगर नगरपालिकाले वडा नम्बर 8 का महिलाका लागि दियो सिलाइ कटाइ तालिम। तालिम 3 महिनासम्म चल्ने। र सामुदायिक मेलमिलापकर्ताका लागि काभ्रेको नवबुद्ध नगरपालिकाको न्यायिक समितिद्वारा कपरे ढुङ्गामा 2 दिने तालिम सम्पन्न। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सोलुखुम्बुको लिखुपिकेमा छैन एम्बुलेन्स। बिरामीलाई अस्पताल लैजानै समस्या। प्रदेश सरकारले किनिदिने आशमा गाउँपालिका बस्दा ज्यानै जोखिममा राख्नुपर्ने बाध्यता। चागुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन। 300 जनालाई बिना ब्याज 3 लाखका दरले ऋण। नगरवासीलाई उद्यमशील बनाउने पालिकाको लक्ष्य। कोरोना महामारीको चपेटामा परेका बागलुङका होमस्टेमा आन्तरिक पर्यटक बढे। घुम्न आउनेको संख्या बढेसँगै होमस्टे सञ्चालक दङ्ग परे। थप विकासमा नगरपालिका पनि जुटे। मोरङको सुन्दर हरैचा नगरपालिकाले कृषकलाई अनुदानमा दियो उपकरण। कृषकको समस्या विस्तारै समाधान गर्ने पालिकाको योजना। र तिलोत्तमा नगरपालिका र बुटवल उपमहानगरपालिकाका सडकमा छाडा चौपायाले दुःख दिँदै व्यवस्थापनमा कसैको पुगेन ध्यान। नगरपालिका नै हुन थाल्यो हैरान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो।
अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। सडकमा छाडा चौपायाले सडकको सवारीमा नै असर पार्ने गरेको छ। घरमै पालिरहेका र छाडा छोडिएका गाईबस्तु बीच सडकबाट हिँड्दा सवारी चालकहरूलाई असजिलो परेको छ। मुख्य सडक र सहायक सडकहरूमा समेत यस्ता गाईबस्तु भेटिन्छन्। छाडा चौपायाका कारण बेला बखत दुर्घटना पनि हुने गरेको छ। सडकमा छोडिएका चौपाया व्यवस्थापनकै लागि स्थानीय प्रशासनले वर्षेनी बजेट नै छुट्याए पनि रूपन्देही बजार क्षेत्रमा छाडा चौपायाको समस्या समाधानतर्फ उन्मुख हुनुको सट्टा बढ्दै गएको छ। बुटवल उपमहानगर र तिलोत्तमा सिद्धार्थ नगरपालिका लगायतका शहरी क्षेत्रका पालिकाले छाडा पशु र चौपायाको नियन्त्रण र व्यवस्थापन कार्यदल गठन गरी काम थालेका बताए पनि काम भन्दा पनि कुरामा मात्र सीमित भएका छन्। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। शहरी क्षेत्रमा छाडा चौपाया नियन्त्रणको विषय सधैँ पेचिलो बन्ने गरेको छ। बजार क्षेत्रमा अनियन्त्रित रूपमा आउने चौपायाले शहरको व्यवस्थापनमा बाधा पुर्याउने गरेका छन्। यो समस्याको जननी पशुपालक किसान नै हुन्। आफूले पालेको चौपायाको उपयोगिता सकिएपछि वा पालेकै अवस्थामा त्यसको लालन पालन नगरिदिँदा यो समस्या उत्पन्न भएको हो। बजार क्षेत्रका सडकमा छाडा चौपायाका कारण शहरको सुन्दरतामा प्रभाव पर्नुका साथै दुर्घटनाको कारक बन्ने गरेका छन्। राजमार्गमा छाडा पशुका कारण दैनिक दुर्घटना हुने गरेको छ। छाडा चौपाया उचित व्यवस्थापनका लागि गरिएका प्रयासको परिणाम देखिन सकेको छैन। बुटवल भैरहवा तिलोत्तमा पनि यसको चपेटामा परेको छ। त्यसको दिगो व्यवस्थापन हुन सकिरहेको छैन। यात्रुले राजमार्गमा दैनिक शास्ति खेप्नु परेको छ। छाडा चौपायाका कारण किसान पनि हैरान छन्। खेतमा लगाएको बाली छाडा चौपायाले सखा पार्ने गरेका छन्। कृषिमा यान्त्रिक उपकरणको प्रयोग गर्नेतर्फ आकर्षित हुँदै गएका उनीहरू घरमा रहेका गोरुलाई छाडा छोड्ने गरेका छन्। यता यावत समस्या निम्ति रहँदा तिलोत्तमा नगरपालिकाले भने काम गरिरहेको बताएको छ। तर चौपायाको व्यवस्थापन कसरी गरिरहेको छ त्यो व्यवहारमा देखिएको छैन। पालिकाले छाडा चौपाया नियन्त्रण गर्नको लागि छाडा चौपाया कार्यविधि नै तयार गरेर हामी अगाडि बढेका छौँ। यो कार्यविधि अनुसार तिलोत्तमा नगरवासीहरूले आफूले पालेका गाईबस्तुहरू छोड्न पाउनु हुँदैन। यदि छोड्नुभयो भने कार्यविधि अनुसार उहाँहरूलाई चाहिँ कानुनी कारबाहीको दायरामा चाहिँ हामीले लिएका छौँ र जति सडकहरूमा यत्रतत्र रहेका गाईहरू छन् ती गाईहरूलाई हामीले अभियानै चलाएर चाहिँ हामी व्यवस्थापन गरेर तिलोत्तमा वार्ड नम्बर 8 मा रहेको गौशालामा चाहिँ हामीले लगेर राखेका छौँ। त्यहाँ स्कुल नेपालसँग हामीले सहकार्य गरेका छौँ। सामूहिक हिसाबले चाहिँ यसको नियन्त्रणको लागि चाहिँ योजना बनाएर अगाडि जाने भने यो सडकमा देखिएका जति गाईहरू छन् यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। अवश्य पनि छाडा चौपायाको नियन्त्रण र व्यवस्थापनको जिम्मेवारी स्थानीय निकायको हो। यो समस्या समाधानका लागि सबैभन्दा पहिले किसानले आफू सजग हुन आवश्यक छ। यदि किसानले जथाभावी छाडा चौपाया छोड्दैनन् भने भएका छाडा चौपायाको व्यवस्थापन गरेर समस्या समाधान गर्न सकिने उपमहानगरको भनाइ छ। बुटवल उपमहानगरपालिकाले त्यस अघिका दिनहरूमा पनि यसलाई लैजाने बाहिर लगेर छोड्ने पनि चाहिँ गरेको थियो। बाहिर लगेर छोड्दाखेरि पनि अरूको जङ्गलमा छोड्न चाहिँ अरू पालिकाहरूबाट विरोध आउने, त्यहाँको जनताहरूको विरोध आउने, यहाँबाट लैजाँदाखेरि पनि गाई बेच्यो नगरपालिकाले भन्ने चाहिँ आवाज आउने र त्यसले गर्दाखेरि चाहिँ अहिले बुटवल उपमहानगरपालिका र शिवनगर सामुदायिक वनसित एउटा एग्रिमेन्ट गरेर त्यहाँको छाडा चौपायाहरूलाई शिवनगर सामुदायिक वनमा एउटा चाहिँ गौशालाको रूपमा चाहिँ स्थापित गर्ने, त्यहाँ एउटा गाईको एउटा धार्मिक स्थल जस्तो चाहिँ बनाएर चाहिँ त्यहाँ चाहिँ राख्ने भन्ने एउटा सम्झौता भएको छ। रूपन्देहीका स्थानीय निकायको फितलो व्यवस्थापनको कारण यो समस्या प्रत्येक वर्ष दोहोरिने गर्दछ। स्थानीय सरकारले यस्ता समस्या समाधान गर्न ध्यान दिन जरुरी छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। सोलुखुम्बुको लिखुपिकेमा छैन एम्बुलेन्स, बिरामीलाई अस्पताल लैजानै समस्या। प्रदेश सरकारले किनिदिने आशमा गाउँपालिका बस्दा ज्यानै जोखिममा राख्नुपर्ने बाध्यता। चागुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम सञ्चालन, 300 जनालाई बिना ब्याज 3 लाखका दरले ऋण। नगरवासीलाई उद्यमशील बनाउने पालिकाको लक्ष्य। कोरोना महामारीको चपेटामा परेका बागलुङका होमस्टेमा आन्तरिक पर्यटक बढे, घुम्न आउनेको संख्या बढेसँगै होमस्टे सञ्चालक दङ्ग परे। थप विकासमा नगरपालिका पनि जुटे।
मोरङको सुन्दर हरैचा नगरपालिकाले कृषकलाई अनुदानमा दियो उपकरण। कृषकको समस्या विस्तारै समाधान गर्ने पालिकाको योजना। र तिलोत्तमा नगरपालिका र बुटवल उपमहानगरपालिकाका सडकमा छाडा चौपायाले दुःख दिँदै व्यवस्थापनमा कसैको पुगेन ध्यान। नगरपालिका नै हुन थाल्यो हैरान। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एपी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।